दक्षिण एसियाको सबैभन्दा पुरानो देश नेपाल हो, तर पनि कहिले पनि विकसित देशको सूचीमा नेपाल पर्दैन। नेपाल गरिब हुनुका मुख्य कारणहरू के छन् यहाँ प्रस्तुत गरिएको छ। नेपाल हिमालयमा अवस्थित भूपरिवेश देश हो, जसले व्यापार र यातायातका लागि महत्त्वपूर्ण चुनौतीहरू प्रस्तुत गर्दछ। यसको भौगोलिक स्थितिले यसलाई समुद्री बन्दरगाह र अन्तर्राष्ट्रिय बजारहरूमा पहुँचको लागि छिमेकी देशहरूमा निर्भर बनाउँछ, जसले उच्च व्यापार लागत र लजिस्टिक कठिनाइहरू पर्दछन्। सीमित प्राकृतिक स्रोत नेपालसँग खनिज र इन्धन जस्ता बहुमूल्य प्राकृतिक स्रोतको सीमित भण्डार छ, जसले राजस्व उत्पन्न गर्न र आर्थिक वृद्धिलाई दिगो बनाउन सक्ने क्षमतामा बाधा पुर्याउन सक्छ। कृषिमा आधारित अर्थतन्त्र नेपालको अधिकांश जनसङ्ख्या आफ्नो जीविकोपार्जनका लागि कृषिमा निर्भर छन्। यद्यपि साना जग्गा जमिन, अपर्याप्त पूर्वाधार, परम्परागत खेती गर्ने अभ्यास र प्राकृतिक प्रकोप जस्ता जोखिमका कारणहरूले कृषि उत्पादनमा बाधा पुर्याइरहेको छ। राजनीतिक स्थिरता नेपालले वर्षौँदेखि बारम्बार सरकार परिवर्तन र राजनीतिक स्थिरताको अनुभव जनताहरूले गरेका छन्। यसले नीतिगत अनिश्चितता निम्त्याउन सक्छ, दीर्घकालीन आर्थिक योजनामा बाधा पुर्याउन सक्छ, विदेशी लगानीलाई निरुत्साहित गर्न सक्छ। पूर्वाधार चुनौतीहरू, सडक, ऊर्जा, दूरसञ्चार लगायत अपर्याप्त पूर्वाधारले आर्थिक विकासमा बाधा पुर्याइरहेको छ। विदेशी लगानी आकर्षक गर्न सकिँदैन। शिक्षा स्वास्थ्य सेवामा सीमित पहुँच छ। शिक्षाको न्यून स्तर, स्वास्थ्य सेवामा सीमित पहुँचले मानव पुँजी विकासलाई असर पार्न सक्छ, जुन आर्थिक वृद्धि र वर्तमानको लागि महत्त्वपूर्ण छ। भ्रष्टाचारले उत्पादनशील क्षेत्रलाई, स्रोत साधनलाई टाढा लैजाने र विदेशी लगानीलाई निरुत्साहित गरेर आर्थिक प्रगतिमा बाधा पुर्याइरहेको छ। नेपाल सरकारमा विभिन्न तहमा भ्रष्टाचार सम्बन्धी चुनौतीहरूको सामना गर्नु परिरहेको छ। रेमिट्यान्स निर्भरता, नेपालको कुल ग्रास उत्पादनको ठुलो हिस्सा विदेशमा कार्यरत नेपाली कामदारहरूले पठाएको रेमिट्यान्सबाट आउँछ। रेमिट्यान्सले धेरै परिवारका लागि आम्दानीको आवश्यकता स्रोत उपलब्ध गराएको छ। यसले निर्भरता त सिर्जना गर्न सक्छ, तर अर्थतन्त्रलाई विश्वव्यापी श्रम बजारमा हुने उत्तप चढावको चपेटामा पार्न सक्छ। प्राकृतिक प्रकोप, नेपालमा भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपको जोखिम धेरै नै छ। यी घटनाहरूले पूर्वाधारमा व्यापक क्षति पुर्याउन सक्छ, आर्थिक गतिविधिहरू अवरुद्ध हुन सक्छन्, मानवीय सङ्कट निम्त्याइरहेको छ। औद्योगिक नेपालको अर्थतन्त्र धेरै हदसम्म कृषि प्रधान छ। त्यहाँ उत्पन्न वा प्राविधिक जस्ता अन्य उद्योगहरूमा सीमित विविधीकरण भएको छ, जसले थप दिगो आर्थिक वृद्धि प्रदान गर्न सक्छ। वित्तीय सेवाहरूमा सीमित पहुँच छ। जनसङ्ख्याको एक महत्त्वपूर्ण भाग औपचारिक वित्तीय सेवाहरूमा पहुँचको अभाव छ, जसले उद्यमशीलता, आर्थिक गतिलाई सीमित गर्न सक्छ। यी चुनौतीहरूलाई सम्बोधन गर्न आर्थिक नीतिहरू मात्र नभई सुशासन, शिक्षा, स्वास्थ्य सेवा, पूर्वाधार र सुधारहरू समावेश गर्न बहुआयामिक दृष्टिकोण आवश्यक छ। कुरा ध्यान दिनुपर्छ कि नेपालको आर्थिक चुनौतीहरू पार गर्नु एउटा जटिल र निरन्तर प्रक्रिया हो, जसका लागि सरकार र अन्तर्राष्ट्रिय समुदाय दुवैबाट प्रयासहरू भइरहेका छन्। ऐतिहासिक, भौगोलिक, सामाजिक र राजनीतिक कारणले गर्दा नेपालले आर्थिक कठिनाइको सामना गर्नुको मुख्य कारणहरू छन्। नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्र एक प्रमुख योगदानकर्ता हो। विश्व बैङ्कको 2022 प्रतिवेदन अनुसार नेपालको कुल ग्रास उत्पादनको पर्यटन उद्योगले करिब 6.7% योगदान गरेको छ, जबकि यसको कुल प्रभाव 2.2 बिलियन अमेरिकी डलर थियो। यस कारणले गर्दा नेपाल एकदम गरिब हुन पुगेको कारण मैले बताइसकेँ। साथीहरू, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र आउँदा दिनहरूमा रेगुलर भिडियो हेर्नुहोला।